नमस्कार। महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियान सम्बन्धी दोस्रो श्रृङ्खलाको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल महर्षि वैदिक फाउन्डेसनको आयोजनामा 2075 साल फागुन 17 देखि 19 गतेसम्म अर्थात् सन् 2019 को मार्च 1 देखि 3 तारिकसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलन सञ्चालन भएको थियो। यसरी अन्तर्राष्ट्रिय वैदिक विज्ञान तथा आधुनिक विज्ञान महासम्मेलनले विश्वभरिका वैदिक चिन्तक, वैज्ञानिक, ज्योतिषशास्त्री, धर्मगुरु र शान्तिका लागि क्रियाशील प्रतिष्ठित व्यक्तिहरूलाई एकै स्थानमा भेला भई विचार मन्थन गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्यो। सो महासम्मेलन आफैमा ठूलो उपलब्धि भएको आयोजक दीपक प्रकाश बास्कोटाको भनाइ छ। त यो एउटा यस्तो टेक्नोलोजी महर्षि महेश योगीले डेभलप गरिदिनु भयो जुनमा समाजवाद पो छैन कि वैदिक समाजवाद पनि त्यही छ। देशलाई राम्रो गर्नु भने राजनीति त्यही हो, सबैलाई राम्रो गर्ने, सबैले सुख समृद्धिको दिशामा लिएर जाने र त्यो टेक्नोलोजी चाहिँ आधुनिक विज्ञ वैज्ञानिकहरूसँगको सहकार्यमा भेरिफाइड गरेर स्टडी गरेर एउटा चाहिँ निष्कर्ष निकाल्नु पर्यो। त्यो निष्कर्षलाई चाहिँ कार्यान्वयन गर्न लाग्नु भएको हुनाले यो विधा चाहिँ अत्यन्तै महत्त्वपूर्ण विधाको रूपमा देखियो र यो त्यति चाँडै यसको विकल्पमा आउनै कुनै सक्दैन। यो एउटा खारिएको निष्कर्ष भएको हुनाले यसको आधारमा चाहिँ संसार समाजलाई, व्यक्तिलाई र विश्वलाई सञ्चालन गर्न सकियो भने त्यहाँ शान्ति, समृद्धि, रामराज्य, स्वर्ग जे भन्नुहोस् त्यो प्राप्त गर्न सकिन्छ भन्ने जो विश्वास उहाँहरूले प्राप्त गर्नुभयो, यसलाई नेपालमा कार्यान्वयन किन नगर्ने त भनेर सुरु गरेको हो। अब उहाँले चाहिँ अहिले विश्वलाई चाहिएका मेजर कुराहरू चाहिँ नि स्टडी गराउनु भएको छ। अब हामी निर्माणमा जतासुकै निर्माण गर्ने होइन, वास्तुसम्मत हुनु पर्यो, स्वास्थ्यमा आयुर्वेदको ज्ञानलाई उपयोग गर्नु पर्यो, शिक्षामा वैदिक शिक्षा, चेतनामा आधारित शिक्षालाई प्रयोग गर्नु पर्यो, अनि त्यस्तै गरेर तपाईँको कृषिमा वैदिक कृषि अथवा अर्ग्यानिक कृषिलाई, जैविक कृषिलाई चाहिँ नि ध्यानमा राख्नु पर्यो। यी सबै विषयहरूलाई उहाँले चाहिँ नि 12वटा विषयमा भेरिफाइड गरेको टेक्नोलोजी छ। यसलाई कार्यान्वयन गरायो भने अनि देशलाई समृद्ध दिगो शान्तिमा बदल्न सकिन्छ भन्ने उहाँहरूको निष्कर्षलाई कार्यान्वयन गराउन हामीले नेपालमा वैदिक जीवनशैलीको के हुन् त तयारी गर्दैछौँ। त्यो सम्मेलनले हामीलाई बिउजाएर अब नेपालमा नेपालीहरूले मान्नुपर्ने, व्यवहारमा उतार्नुपर्ने वैदिक जीवनशैली के हो, आर्किटेक्टमा के गर्नु पर्यो, निर्माणमा के गर्नु पर्यो, स्वास्थ्यमा के गर्नु पर्यो, शिक्षामा के गर्नु पर्यो, अनि कृषिमा के गर्नु पर्यो हैन, यी सबै कुरामा हामीले चाहिँ साइन्टिस्टहरूको प्रेजेन्टेसनलाई ध्यानमा राखेर रणनीति बनाइसकेका छौँ र त्यो रणनीति चाहिँ अब हामी क्रमशः रूपले देशभरि लागू गर्ने र 7वटा क्षेत्रमा 7वटा यसका सेन्टरहरू बनाउने, 7वटा चाहिँ प्रदेशमा 7वटा सेन्टर बनाउने, एउटा हाम्रो हेडक्वार्टर काठमाडौँमा हामीले यो चम्पादेवी भन्ने ठाउँमा बनाइसकेको छ र अनि यी 7वटा सेन्टरमा चाहिँ यसको पठन पाठन, अध्ययन, अनुष्ठान गर्ने चाहिँ नि प्रतिष्ठानहरू खोल्ने, पढाउने र सँगसँगै अभ्यास गराउँदै लाने र यसको अर्को अभियान, मुख्य अभियान भनेको के हो त भन्नुहुन्छ भने सुरु पहिलो स्टेप भनेको भावातीत ध्यान भन्नुभएको छ महर्षि महेश योगीजीले र त्यो भावातीत ध्यान ट्रान्सेन्डेन्टल मेडिटेसन जसको देशको समाजको 1% जनसङ्ख्याले यसलाई अभ्यास गर्यो भने त्यो समाज, त्यो राष्ट्र पुरै परिवर्तन हुन सक्छ भन्ने वैज्ञानिकहरूको रिसर्च भएको हुनाले हामीलाई चाहिँ नि सम्मेलनमा जापानको प्रधानमन्त्रीले दिएको शुभकामना अनुसार, पूर्व प्रधानमन्त्रीले दिएको शुभकामना अनुसार हामी 1% नेपाली जनतालाई ध्यान सिकाउने हामीले गएको अक्षय तृतीयामा सङ्कल्प गरिसकेका छौँ र यसै गरेर अनि एउटा चाहिँ यो वेदव्यास जन्मेको भूमि हो। यत्रो हामीलाई थाहा छैन कि यी तनहुमा चाहिँ नि 28औं अवतारको रूपमा चाहिँ नि भगवान कृष्णको अवतारको रूपमा चाहिँ नि वेदव्यासले जन्म लिनुभएको छ र अनि वेद, पुराण, श्रुति, स्मृतिहरूको चाहिँ नि लिपिबद्ध गरेर अहिले कन्टिन्युटी भएर जुन आइराखेको छ त वेदव्यास विश्वविद्यालय, महर्षि वेदव्यास विश्वविद्यालय बनाउने हाम्रो एउटा अठोट छ र यो अठोटसँगै
अनि के अरे विभिन्न जिल्लामा क्याम्पस, स्कुल, गुरुकुलहरू सञ्चालन गर्ने र वैदिक क्षेत्रमा यो लोप हुँदै गएको वैदिक ज्ञानको पुनर्स्थापना गर्ने र वैदिक ज्ञान र प्रविधिमा आधारित वैज्ञानिकहरूले भेरिफाइड गरेको टेक्नोलोजीलाई लिएर समाज विकासका क्रमहरूमा वैदिकीकरण गर्ने यावत हाम्रो कार्यक्रम छ र त्यसका मेजर केही एक दुईवटा पोइन्टहरू अहिले दोस्रो सम्मेलनमा प्रस्तुत गरेका वैज्ञानिकहरूको के अरे धारणाहरू हामी अहिले चाहिँ सुन्छौँ र त्यसैले कार्यान्वयन गराउने रणनीति बनाइराखेका छौँ। जति कार्यक्रमहरू छ यो सबै कार्यक्रम एउटा व्यक्तिले गरेर सम्भव छैन। यसमा राज्यले नै यसलाई चाहिँ नि लिएर हिँड्यो भने यो सम्भव छ। जस्तो मैले कृषिको कुरा गरेँ, म एउटाले कृषि गरेर भएन, राज्यले नै वैदिक कृषि अर्गानिक कृषिमा जानु पर्यो। यसपालि अर्गानिक कृषिको राष्ट्रपतिले बताउनु भएको छ आफ्नो नीति कार्यक्रममा। मलाई खुसी लागेको छ, मैले अर्थमन्त्रीजीलाई भेटेर लेखेर पनि दिएको थिएँ। र अनि नेपाल मात्रै होइन, अनि विश्व नै एउटा चाहिँ नि वैदिक विश्वमा परिणत हुनेछ, जो महर्षिको के अरे चाहिँ सपना पनि साकार हुनेछ। त्यो वैदिक विश्व भनेको नै स्वर्ग हो, रामराज्य हो। त्यहाँ पुग्नका लागि हामीले पाइला चालिसकेका छौँ। यसका लागि हामी चाहिँ के अरे चाहिँ राज्य व्यवस्थामा काम गर्ने सम्पूर्ण राजनीतिक पार्टीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण देशवासीहरूलाई यो वैदिक ज्ञान र प्रविधिलाई उपयोग गर्नका लागि हामी हार्दिक आह्वान गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन र सम्बोधन गर्नुभएको सो सम्मेलनमा विश्वका विभिन्न देशका वैदिक ज्ञाता, वैज्ञानिक, चिकित्सक, धार्मिक सम्प्रदायका नेता गरी करिब 1500 जनाको सहभागिता थियो। सम्मेलन आयोजनाको नेतृत्व नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटा, अन्तर्राष्ट्रिय निर्देशक डाक्टर किङ्सली ब्रुक र लेस्ली ब्रुकले गर्नुभएको थियो। 3 दिवसीय महासम्मेलनमा मूल विषयसित आबद्ध रही विषयगत उपसम्मेलनहरू पनि सम्पन्न भएका थिए। यी सबै कार्यक्रमहरूको संयोजन, व्यवस्थापन, सञ्चालन र भाषानुवाद सही तामा फाउन्डेसनका वास्तु निर्देशक इन्जिनियर अर्जुन कोइराला, महर्षि सन्देशका प्रधान सम्पादक भरतराज पौडेल, भावातीत ध्यानका सिद्धि प्रशिक्षक माधव बरियाल, मिनराज अधिकारी, ध्यान शिक्षक दिल्लीराम अधिकारी, उत्सव बजगाई र महर्षि अभियानका ब्रह्मचारी आत्माराम एवं रामप्रसादको समेत उल्लेखनीय योगदान रहेको छ। अब हामी सम्मेलनका केही महत्त्वपूर्ण सहभागी विद्वानहरूको परिचयसहित उहाँहरूका विचार प्रस्तुत गर्दैछौँ। डाक्टर नील प्याटरसनले महर्षि महेश योगीको साथमा रहेर 40 वर्षसम्म अध्ययन गर्नुभएको छ। महर्षि युरोपियन रिसर्च युनिभर्सिटी सेलिसबर्ग, स्विजरल्यान्डबाट क्रिएटिभ इन्टेलिजेन्स विज्ञानमा विद्यावारिधि गर्नुभएका पेटरसनले महर्षि वैदिक विश्वविद्यालय नेदरल्यान्ड्सबाट पनि वैदिक विज्ञानमा विद्यावारिधि गरिसक्नु भएको छ। उहाँ हाल विश्व शान्ति, राष्ट्रको प्राकृतिक प्रशासन सम्बन्धी मन्त्री हुनुहुन्छ। डाक्टर नील पेटरसनले सम्बोधनका क्रममा भन्नुभयो, वैदिक विश्व प्रशासन स्थापना गरेर विश्व शान्ति प्रवर्धन गर्न सकिने बताउनुभयो। वैदिक शिक्षामा विश्वका सबै समस्याको समाधान रहेको पेटरसनको भनाइ छ। मानिसले बनाएका प्रशासनिक कानुनलाई वैदिक र प्राकृतिक कानुनले विस्थापन गर्नुपर्ने पेटरसनले बताउनुभयो। प्राकृतिक कानुनको उल्लङ्घन गरेको कारणले नै पृथ्वीमा असन्तुलन र द्वन्द्व बढेको पेटरसनले बताउनुभयो। सत्व गुणको प्रयोगले विश्वमा सन्तुलन कायम भई सबै मानिसहरू बीच भातृत्व भावको विकास हुने पेटरसनको भनाइ छ। योग, यज्ञ र वैदिक शिक्षाको साथै प्राकृतिक कानुनको अभाव विश्वमा अस्वस्थता र तनाव बढेको उहाँको निष्कर्ष छ। मानिसको ध्यान वैदिक चिन्तनमा नगएको कारण तामसिक गुणको प्रभाव बढेको र विनाशकारी प्रवृत्तिले प्रोत्साहन पाएको पनि पेटरसनको विचार छ। वैदिक विश्व प्रशासन स्थापना गर्नु आजको आवश्यकता हो। He said that this knowledge is how every government can be fully effective and successful in fulfilling the needs of the whole population, so that everyone enjoys life in happiness, peace, and prosperity. डाक्टर जोस लुइस अल्वारेज रोजेटले पनि महर्षि महेश योगीसँग 30 वर्षभन्दा बढी समय अध्ययन र सहकार्य गर्नुभयो। डाक्टर रोजेटले पनि महर्षि युरोपियन रिसर्च युनिभर्सिटी सेलिसबर्ग, स्विजरल्यान्डबाट क्रिएटिभ इन्टेलिजेन्स साइन्समा विद्यावारिधि गर्नुभएको छ।
डाक्टर रोजेट शिक्षा, सरकार तथा सैन्य प्रशिक्षणमा चेतनाको वैदिक प्रवृत्तिको प्रयोग गर्ने अग्रज विशेषज्ञ हुनुहुन्छ। उहाँले ल्याटिन अमेरिकाका 23वटा देशका 250वटा स्कुलमा चेतनाको वैदिक विज्ञानको प्रचार गर्नुभयो, जसमा 1,95,000 विद्यार्थी सहभागी छन्। डाक्टर रोजेटले इक्वेडरका हजारौं सैनिकलाई समेत प्रशिक्षण मार्फत वैदिक ज्ञान सिकाउनु भएको छ। महासम्मेलनलाई सम्बोधन गर्दै डाक्टर जोस लुइसले योग र वैदिक ज्ञानको प्रयोगले ल्याटिन अमेरिकामा ठूलो आर्थिक प्रगति भएको र समृद्धिमा सहयोग पुगिरहेको बताउनुभयो। वैदिक ज्ञानकै प्रयोगले ब्राजिल, एल साल्भाडोर र कोलम्बियामा शान्ति कायम गर्न पनि महत्त्वपूर्ण सहयोग पुगेको र धेरै सम्झौता भई गृहयुद्धको अन्त्य भएको रोजेटले बताउनुभयो। केही देशमा कारागारमा रहेका मानिसहरूलाई पनि ध्यान सिकाएर सोचाइ तथा व्यवहार परिवर्तन गराइएको छ। भावातीत ध्यानको बारेमा बालबालिका र गृहयुद्धमा संलग्न सैनिक तथा छापामारलाई ज्ञान दिलाउने गरिएको रोजेटले उल्लेख गर्नुभयो। ल्याटिन अमेरिकामा मूलतः इसाई समुदायको बसोबास भए पनि वैदिक योग र भावातीत ध्यानले सबैको मन जितेको रोजेटले बताउनुभयो। हरेक सेमेस्टरमा 7,000 को संख्यामा योगिक फ्लायरहरूको ध्यान सिद्धि कार्यक्रमहरूको संख्या बढ्दो रूपमा छ। Our Maharishi Vedic Pandit program, which is our most important Vedic technology, हाम्रो वैदिक प्रविधिमा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको पण्डित प्रोग्राम हो। mainly developed in Nepal and also in India, includes in all our programs. We have programs for Anushthan Yagya, we have programs of Gurukula, we have Atirudra programs. Totally, we are attending 20,862 Maharishi Vedic Pandits and Batuk between Nepal and India. नेपाल र भारतमा 20,862 महर्षि वैदिक पण्डितहरू र बटुकहरू मार्फत यो रुद्राभिषेक गुरुकुल कार्यक्रमहरू मार्फत नेपाल र भारतमा यसरी सञ्चालन भइरहेको छ। महासम्मेलनका अर्का सहभागी वक्ता हुनुहुन्थ्यो डाक्टर एस डिन। उहाँ अन्तरिक्ष वैज्ञानिक हुनुहुन्छ। डाक्टर डिनका क्वान्टम कस्मोलोजी, अन्तरिक्ष विज्ञान र समाजशास्त्रमा नेतृत्वमूलक विज्ञान पत्रिकाहरूमा धेरै लेख र रचना प्रकाशित भएका छन्। महासम्मेलनमा डाक्टर एस डिनले भन्नुभयो, आजभोलि विश्वमा प्रचलित शिक्षा प्रणालीले मानिसलाई तनाव सृजना गराउँछ। आधारभूत शिक्षालाई जीवन उपयोगी र तनाव मुक्त बनाउन भावातीत ध्यान समावेश गराउनुपर्छ। हामी संसारमा भएका सबै पुस्तक अध्ययन गर्न सक्दैनौँ। उच्च डिग्री प्राप्त गर्दै ज्ञानको पूर्णता पनि हुँदैन। बालकहरू ज्यादै जिज्ञासु हुन्छन्। उनीहरूलाई सानै उमेरदेखि वैदिक ज्ञान दिलाउनु पर्छ। यसो भएमा सतही ज्ञान मात्र प्राप्त नभई भित्री ज्ञानको प्रस्फुरण हुन्छ। चिन्तन गर्ने र सहज ज्ञान ग्रहण गर्ने क्षमता बढ्छ। When we were at school, we would study books. Today, students are doing research on the internet and trying to gain knowledge from the outside. But what Maharishi pointed out was that this gaining knowledge only on the outside can never lead to fulfillment in life. त्यसैगरी जर्मनीबाट महासम्मेलनका अर्का वक्ता सहभागी हुनुहुन्थ्यो डाक्टर आइके हार्टमेन, जसले महर्षि महेश योगीसँग 30 वर्षभन्दा बढी अध्ययन गर्नुभयो। डाक्टर हार्टमेनले महर्षि वैदिक विश्वविद्यालय नेदरल्यान्डबाट वैदिक विज्ञानमा डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको छ। साथै हार्टमेनले महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट अमेरिकाको निर्देशक मण्डलको अध्यक्ष र वैदिक सिटी योजना संस्थानको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्य गर्दै आउनु भएको छ। डाक्टर हार्टमेनको अनुभव र धारणा यस प्रकार छ। Peaceful, happy and prosperous living in a perfectly designed Vastu building. Currently, there is a lot of information about Vastu. On the internet, we found more than 44 million links, but most of them relate to second-hand knowledge and they are somewhat misleading. It happened that through the long passage of time and hundreds of years of foreign occupation of India, Sthapatya Ved
had become quite fragmented and corrupted. वास्तु विद्या अनुसार व्यक्तिको बसाइ र कस्मिक प्रणालीसँग समन्वय नभएमा बसाइ सहज नहुने हार्टम्यानले उल्लेख गर्नुभयो। विश्वकै सबै बस्ती सहर र निवासहरू वास्तुशास्त्र अनुसार निर्माण भएको हुनुपर्नेमा डाक्टर हार्टम्यानको जोड छ। आधुनिक आर्किटेक्टले वैदिक ज्ञानमा आधारित सिद्धान्त अनुसरण नगरेको हुनाले प्राकृतिक कानुन विपरीत रहेको र यसले गर्दा सहर बस्ती प्रदूषित तनावपूर्ण र अव्यवस्थित भएको हार्टम्यानको निष्कर्ष छ। अब सहरहरू बनाउँदा वास्तुविधिलाई अनुसरण गर्नुपर्ने उहाँको निष्कर्ष छ। अर्का वक्ता वैदिक कृषिका विज्ञ डाक्टर कोनहाउस हाल महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट अमेरिकामा वैदिक कृषिका प्राध्यापक हुनुहुन्छ। उहाँ महर्षि जैविक कृषि संस्थान अमेरिका र भारतका अध्यक्ष पनि हुनुहुन्छ। महासम्मेलनलाई सम्बोधन गर्ने क्रममा डाक्टर जोन कोनहाउसले वेदलाई ज्ञानको भण्डार मानिएको र हरियाली संरक्षणमा वेदले जोड दिएको बताउनुभयो। जस्तो आत्मा र शरीर बीच सम्बन्ध छ र बिउ तथा रुख बीचको सम्बन्ध छ, त्यस्तै मानिस र प्रकृति बीच पनि अटुट सम्बन्ध कायम रहेको छ। वैदिक कृषि पद्धति अनुसरण गरेर मात्रै दिगो विकास हासिल गर्न सकिने र त्यसबाट मात्रै विविधता बीच एकता कायम हुने डाक्टर कोनहाउसले बताउनुभयो। नेपाल वैदिक कृषिको देश रहँदै आएको चर्चा गर्दै डाक्टर कोनहाउसले रासायनिक मलको प्रयोग बिना नै दिगो कृषिको विकास हुने उल्लेख गर्नुभयो। नेपालको संस्कृति वातावरण नेपाली जनता र गुरुलाई पुज्ने परम्पराबाट आफू ज्यादै प्रभावित भएको पनि डाक्टर कोनहाउसले बताउनुभयो। This is what happened when Mother Earth withdrew the food. Mother Earth is still alive today. And as Raja Fagan said, she will withdraw the food if we don't have proper practices. महासम्मेलनकै अर्का सहभागी वक्ता हुनुहुन्थ्यो लोथर पिर्क, जो आयुर्वेद र समग्र स्वास्थ्यका अन्तर्राष्ट्रिय प्रस्तोता हुनुहुन्छ। उहाँले 26 वर्षको अवधिमा संसारका हजारौं जनताका लागि महर्षि आयुर्वेद पद्धतिबाट स्वास्थ्य लाभ गराइसक्नु भएको छ। महासम्मेलनमा बोल्ने क्रममा डाक्टर लोथर पिर्कले आयुर्वेद र आधुनिक विज्ञान बीच सन्तुलन कायम गर्नुपर्नेमा जोड दिनुभयो। महर्षि महेश योगीले पूर्वीय वैदिक दर्शनलाई पश्चिमी राष्ट्रहरूमा प्रचार गर्न महत्त्वपूर्ण योगदान गर्नुभएको चर्चा गर्दै आज व्यवस्थित रूपमा वैदिक ज्ञानको बारेमा चिन्तन, अनुसन्धान र विकास भएको बताउनुभयो। वैदिक विज्ञानलाई ब्राजिल सरकारले आफ्नो योजनामै समावेश गरेको डाक्टर पिर्कले उल्लेख गर्नुभयो। आजको समाजलाई रोगमुक्त, सन्तुलित र पारिवारिक बनाउन आयुर्वेद जडीबुटीको ठूलो योगदान रहेको बताउँदै आधुनिक चिकित्साबाट समाधान नभएका समस्या आयुर्वेद उपचार पद्धतिबाट समाधान भएको बताउनुभयो। To save some time, the goals of Ayurveda are prevention, restoration of balance, cure, longevity, enlightenment, and even creation of a disease-free society. महासम्मेलनका अर्का प्रतिष्ठित सहभागी हुनुहुन्थ्यो डाक्टर क्रिस्ट क्रोल। उहाँ भन्नुहुन्छ, आज विश्वमा जातीय र धार्मिक विवादले मानिसहरूमा तनाव सृजना भएको छ। वैदिक ज्ञान र चेतनाको माध्यमबाट यो तनाव हटाउन सकिन्छ। हतियारको माध्यमबाट होइन, सबै एकजुट भएर वसुधैव कुटुम्बकमकै मन्त्रबाट विश्वमा शान्ति, सद्भाव र भाइचारा कायम राख्न सकिन्छ। मानिसका व्यक्तिगत चाहनालाई दबाउन नहुने, विविधतालाई स्वीकार्नु पर्ने र वेदका मन्त्रहरूलाई व्यवहारमा उतार्दै सम्पूर्ण ब्रह्माण्डलाई एउटा जीवन्त प्रणाली मानेर सह अस्तित्वको भावनाले चल्नु पर्नेमा डाक्टर क्रोवालले जोड दिनुभयो। Peace-creating effects of transcendental meditation and its advanced techniques and programs have been validated by more than 50 replications and 23 studies published in peer-reviewed research journals. अर्का वक्ता डाक्टर जन फेगनले नवीन आणविक जीव विज्ञान, जैविक रसायनमा कर्नल विश्वविद्यालयबाट कोशिका जीव विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। डाक्टर फेगनका शोधहरू विश्वका प्रमुख विज्ञान पत्रिकाहरूमा प्रकाशित छन्, जसबाट लाखौं डलरको पुरस्कारका लागि सहयोग प्राप्त भइरहेको छ, जसमध्ये विश्व प्रसिद्ध राष्ट्रिय स्वास्थ्य अनुसन्धान करियर विकास पुरस्कार पनि पर्दछ।
डाक्टर फेगन महर्षि व्यवस्थापन विश्वविद्यालयमा आणविक जीव विज्ञानका प्रोफेसर हुनुहुन्छ। त्यसै गरी डाक्टर फेगन अन्तर्राष्ट्रिय प्रशासक तथा विश्व शान्ति राष्ट्रको कृषि मन्त्री पनि हुनुहुन्छ। त्यसै गरी ग्लोबल युनियन अफ साइन्टिस्ट फर पिसका उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर जोन फेगनले भन्नुभयो, परम्परागत कृषिलाई पुनः स्थापित गर्नुपर्छ। हाल नेपालका किसानहरूलाई पनि धेरै समस्या आइपरेको बताउँदै डाक्टर फेगनले रासायनिक पदार्थहरू प्रयोग गर्न छाड्नुपर्ने बताउनुभयो। प्राकृतिक कानुन अनुसार खेती गरेमा पौष्टिक खाना उत्पादन हुने, शान्ति कायम हुने, स्थानीय स्रोत साधनको प्रयोग बढ्ने डाक्टर फेगनको भनाइ छ। अन्नपूर्ण शब्दको व्याख्या गर्दै डाक्टर फेगनले आत्मा, परम्परागत ज्ञान, वैदिक चिन्तन र प्राकृतिक नियममा ध्यान दिई कृषि कार्यमा संलग्न हुनुपर्ने बताउनुभयो। This is studying the nutrition of Vedic organic cucumbers. And you see, though the Vedic organic had higher iron, higher vitamin C, vitamin E, higher calcium. And here's a picture of those cucumbers. You can see they have that prana to them, that very liveliness of the Vedic. महासम्मेलनका अर्का सहभागी हुनुहुन्थ्यो डाक्टर एन क्राउल। डाक्टर क्राउलले महर्षि युरोपियन विश्वविद्यालय स्विजरल्यान्डबाट साइन्स अफ क्रिएटिभ इन्टेलिजेन्स DSCIमा डाक्टरेटको उपाधि लिनुभएको छ। डाक्टर क्राउल विश्व शान्ति, धर्म तथा संस्कृति मन्त्रालयको निर्देशक हुनुहुन्छ। उहाँले आफ्ना श्रीमान डाक्टर क्रिस क्रोलसँग सहकार्य गर्दै सबै संस्कृति तथा धर्मावलम्बीहरूका लागि महर्षि वैदिक विज्ञान चेतना प्रदान गर्दै आउनु भएको छ। डाक्टर क्राउलले विश्वका 40 भन्दा बढी देशमा सरकारी अधिकारी, सांस्कृतिक नेता, शिक्षक तथा विकास एजेन्सी प्रमुखहरूलाई चेतना जगाउन कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ। डाक्टर क्राउल धर्म तथा संस्कृति मन्त्रालय र ब्रह्मानन्द सरस्वती ज्योतिष फाउन्डेसन दुवैको निर्देशक हुनुको साथै महर्षि ओपेन युनिभर्सिटी हल्यान्डको संस्थापक सदस्य हुनुहुन्छ। डाक्टर क्राउल इन्स्टिट्युट फर एक्सिलेन्सको निर्देशक र मध्य पूर्वी देशका राष्ट्रिय नेताहरूको स्थायी सम्मेलनको सदस्य पनि हुनुहुन्छ। नेपालमा 4वटा कुराहरू बताउन चाहन्छु। 3500 भन्दा बढी जडीबुटीहरू औषधिको रूपमा काम गर्छ। 4000 भन्दा बढी हस्तलिखित ग्रन्थहरू छ। डाक्टर सुभाष राणारेजीलाई धेरै नै थाहा छ कश्यप संहिताको बारेमा, उहाँलाई थाहा छ, जो नेपालबाट लगेर यादवजीले छाप्नु भएको थियो। कश्यप संहिता वाज बेसिकली फ्रम नेपाल। एन्ड आयुर्वेद सौख्यम, टोडरानन्द आयुर्वेद सौख्यम। नेपालमा के भएको थियो भने मुगलहरू आए, मुगलभन्दा पहिला चङ्गेज खाँहरू आए, त्यसपछि ती ग्रन्थहरू पनि नेपालमा आएर बसेका हुन्। हाम्रो समाज मैले सुरुमा जाँदाखेरि जति वैदिक थियो आजसम्म आइपुग्दा उति क्रमशः जसो पाइला म अगाडि सर्दै अर्थात् होचोबाट अल्को हुँदै आउँदैछु उसै वैदिक व्यवहार चाहिँ समाजभरि नै नासिँदै गएको मैले देखिरहेको छु। त्यो यथार्थ हो। यसरी हेर्दाखेरि हाम्रो पूर्वीय विज्ञान अथवा वैदिक विज्ञान र अनि हामी पश्चिमी अथवा आधुनिक विज्ञान भन्छौँ, यी दुईटा भनेका मेरो बुझाइमा विधि र प्रविधि हुन्। संस्कृत भाषा समस्त भाषाहरूको जननी हो। यो कुनै एउटा भाषाको मात्रै होइन। संसारका प्राय सबै भाषाहरू संस्कृत भाषाबाट अनुप्राणित रहेका छन्। यहाँ लाखौं वर्ष पुराना वेदहरू रहेका छन्। Vedic science comes from tradition, from Vedic civilization that we have had for centuries. शताब्दीौंदेखि वैदिक गुरुहरूको परम्पराबाट यो वैदिक ज्ञान आएको छ। This represents holy tradition of Vedic masters. वैदिक गुरुहरूको एउटा पवित्र परम्परालाई यसले प्रतिनिधित्व गर्छ। This knowledge of complete value of life. जीवनको पूर्ण मूल्य मान्यता अनुसारको यो जीवन हो। आज विश्वलाई शान्ति चाहिएको छ। शान्ति कस्तो हुनुपर्ने भन्दा त्यो बन्दुक देखाएर बाहिरको जुलुसलाई शान्त गरे जस्तो शान्ति होइन। त्यो त गोला बारुद देखाएर तर्साएर धम्काएर दिएको शान्तिले शान्ति हुने होइन। शान्ति त भित्रबाट आउनु पर्यो। अतिथि अभ्यागतहरूले
नेपालमा ऋषि जन्मन्छ भनेर जुन भन्नुभयो, ऋषि जन्माउनुपर्छ। किनभने त्यो बिन्दु, त्यो थोप्लो आविष्कार कसले गरे? हिमालयको कन्दरामा तपस्या गरेका ऋषिमुनिहरूले गरेको। त्यस कारणले पूर्वको ज्ञान ब्रह्ममा गएर टुङ्गिन्छ, त्यो थोप्लो हो। त्यही ब्रह्मबाट पश्चिमको चाहिँ विज्ञान.com को विकास भएको छ। फाउन्डेसनको ढङ्गकै महर्षि विश्वविद्यालयको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अभियान चलिरहेछ, त्यस्ता अभियानका चालकहरू पनि हामीसँग रहेछन्। चाणक्यको कुराकानीमा एकचोटि विचार गर्नुभयो भने भारतमा मौर्यको राज्य हुँदाखेरि वा अशोकको राज्य हुँदाखेरि चाहिँ त्यहाँ नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय जस्ता किसिमका विश्वविद्यालयहरू चाहिँ बनाएको रहेछ। उज्जैन जस्तो किसिमको संस्थाहरू बनाएर छ। पहिलो पश्चिममा पूर्वीय चिन्तनको एकदमै बलियो ध्वजा फहराएको मिति 1893। हेर्नुहोस्, त्यसपछि वेदका धेरै व्याख्याहरू भए। ती व्याख्याहरूका सन्दर्भमा 1956 मा अरबिन्दोले पश्चिमले गरेको व्याख्यामा त्रुटि छ। महासम्मेलनबाट पारित प्रस्तावहरूलाई नेपालमा कार्यान्वयन गर्न आफूले नेपाल सरकारलाई आग्रह गरेको पनि बास्कोटा बताउनुहुन्छ। वैदिक ज्ञान विज्ञानकै माध्यमबाट भौतिक आर्थिक विकास हुने, समृद्धि आउने, तनाव कम हुने, शान्ति कायम हुने र सम्पूर्ण मानव जातिको कल्याण भई राम राज्य अर्थात् पृथ्वीमा स्वर्गको अवतरण हुनेमा बास्कोटा विश्वास गर्नुहुन्छ। यसका साथै महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियान सम्बन्धी दोस्रो श्रृङ्खला यही समाप्त भएको छ। नमस्कार।